गाउँको नाउँ हो बनगाउँ। दाङको तुलसीपुर नजिकै पर्छ। यही बस्छन् घुमलाल चौधरी। उनले एउटा घोडा पालेका छन्। बनगाउँका अरू 40 घरमा पनि घोडा छन्। यी घोडाका मालिकहरू सबेरै घोडा चढेर निस्कन्छन्। एक बिहान घुमलाल चौधरी र उनका साथीहरूलाई हामीले पछ्यायौं। घर हेरफेर गर्नु अनि म साँझै आउँछु हरे बुन्डाएका पनिया पियाइदेऊ मोर हिरा दाजु रही हो। घोडा भोको छ कि अघाएको, खुसी कि दुखी सबै थाहा पाउँछन् घुमलाल। अनि अर्कालाई टोक्न खोज्छ, लाट्टी हान्छ अब आफ्नो गोसालाई भनेपछि अब केही अब त्यहाँ ओइ चुप लाग भनेको त्यही त हो। अब बाहिरको मान्छेलाई भएपछि अब चर्याङ फर्याङ समात्न दिँदैन। जस्तै अब त्यहाँ कि टोक्न खोज्ला, कसैलाई लाट्टी हान्न खोज्ला, चिनेको मान्छे भयो भने गोसालाई त बराबर म यहाँ त अब किन चाहिँ अब चाल गर्दिनँ। गोसा देखेपछि अब किन चाहिँ यहाँ गर्छ, चाल गर्छ। गोसा आयो भने बोल्छ। अब त्यहाँ के अब कहिले पगाला गए हुन्छ, उता कहीँ चर्न गए हुन्छ, गोसा गएपछि गर्छ कहिले त्यही अब बोलाउँछ। अब त्यही त ल्याउन आयो भन्नु हो। घुमलालका बाजेले पनि यसै गरी घोडा स्याहारे। बाबुले पनि त्यसै गरे। घरमा पालेको घोडासँगै उनी हुर्किए। बाउबाजे घोडा लिएर व्यापार गर्न कोइलाबास र नेपालगञ्जदेखि सल्यान र प्युठानसम्म पुग्ने गर्थे। उनका बाउबाजेले घोडामा लादेर ओसार्ने नुन तेल र अन्नपात आजकल मोटर गाडी चढेर गाउँ गाउँ पुग्छन्। तर बनगाउँका घुमलाल र साथीहरूले घोडा पाल्न अझै छोडेका छैनन् र घोडाले नै उनीहरूको परिवार पालेको छ। घोडा चढेर आजकल उनीहरू बाउबाजेको जस्तो लामो यात्रामा निस्कँदैनन्। घोडाहरूले पनि घरबाट निस्कँदा आफ्ना मालिक र आफ्नो खान्की बोके पुग्छ। तुलसीपुर बजार र वरपरका गाउँमा चाहिँ उनीहरू गइरहन्छन् सिजन अनुसारका अन्नबालीको खोजीमा। यो घोडा लिएर कहाँ जान लाग्नु भएको? धान खोज्दै हिँड्ने म्याडम। धान? हजुर, धान ल्याउनु भने गल्ला भनौँ। अब किन धान खोज्दै हिँड्नु भएको त? के गर्ने म्याडम, अब यहाँ के अब रोजगारी अब यही पर्यो म्याडम। अब जानु पर्यो अब सानोतिनो अलिकति नुनतेल खानको लागि म्याडम। कहाँ जाने धान खोज्न? धान निश्चित हुन्न म्याडम। हाम्रो यही गाउँ पनि मिल्न सक्छ अनि पल्लो गाउँ पनि मिल्न सक्छ। अब निश्चित हुन्न म्याडम। अब यहाँ के अब त्यो धान खोजेर के गर्ने? धान खोजेर अब कुटाएर हजुर यहाँ बजार लग्ने, बजार लगेर भनौँ अब बेचेर त्यहाँ कि गएर अब अलिअलि तरकारी नुन अब खुर्सानी अब त्यही अब ल्याउने। अनि यो घोडा चाहिँ कहाँबाट ल्याउनु भएको थियो? यो घोडा त हजुर म्याडम अब जुम्लेहरूसँग किनेको घोडा हो यो म्याडम। जुम्लाबाट आएको घोडा हो यो। सालमा हजुरको 35-40 हजार बच्चाहरू लिएर अब जुम्लेहरू ल्याउनुहुन्छ भनौँ। ए हजुर। यो घोडाको नाम के राख्नु भएको छ? घोडाको नाम लाता। लाता। लाता? हजुर। लात्तीले हान्ने भएर लाता हो कि क्या हो? होइन, सिधा भएर राम्रो भएर। ए सिधा भएर लाता भन्नुभएको। तपाईहरु सबै यसै गरी समूह बनाएर हिँड्नुहुन्छ सधैँ? हजुर। कहिले अब 4 जना, कहिले एक्लै पनि हुन्छ। अब घरमा काम पर्यो भने चाहिँ म्याडम अब घरमा एक्लै पनि आउनुपर्छ म्याडम। सानो अब खाने बाटो म्याडम अब अरू रोजगारी अब भएन र अब त्यहाँ के नुनतेल खानको लागि अब। सो यो चाहिँ तपाईहरुको पेशा हो? पेशा त भनौँ अब म्याडम। अब कहाँ के गर्ने त अब यहाँ कि बर्खा चाहिँ कि अब सिजनमा अब खेती गरिन्छ। पुर्खाहरू पनि लाड्नु भयो र अब घोडा लाड्नु भयो, राँगाहरू पनि लाड्नु भयो हाम्रा पुर्खाहरू। अनि त्यहाँ कि अब पढाइ लेखाइ नभएको हुनाले अब त्यस्तै अब पेशा त्यही त भनौँ अब। भन्ने तपाईँको पुर्खाहरूले पनि यही काम गर्नु? बुवाहरू पनि गर्नुभयो कि नेपालगञ्ज कोइलाबासतिर जानुभयो बुवाहरू। यस्तो घोडा लिएर? हजुर। 7 रात 8 रात बसेर आउनुभयो। तपाईँ पनि बुवाहरूसँग साथ लागेर जानुभयो होला कि? मैले घोराइसम्म त राँगो लिएर भएर त गएँ बुवासँग पछि। राँगा त यसरी चढ्ने होइन होला नि? नै चढिन्थ्यो म्याडम। म त राँगामा बसेर सानैमा त्यहाँ के हो निन्दाएर घोराइबाट आएँ म्याडम एकपटक। सानै बच्चैमा गएको तपाईँको। अनि बुवाले जे गर्नु भएको तपाईँले पनि त्यही गर्न थाल्नु? हजुर। अब के गर्ने त म्याडम। हजुर। अनि तपाईँले चाहिँ राँगा नलिएर घोडा किन लिनु भएको त? राँगा पनि घरमा छन् म्याडम। त राँगा अब किन चाहिँ उता जोत उता लाड्नु पनि अलिकति ऊ भयो कि म्याडम। घोडा भनेको अब जहाँ भने अब डुगरानु पनि मिल्यो। अब 1 घन्टामा हजुरको यहाँबाट अब तुलसीपुर पनि जान सकिन्छ म्याडम। अब डुगुर्नु पर्यो नि हो। अब राँगा त अब डुगुर्दैन म्याडम।
अनि कहाँ पुग्नुहुन्छ यसरी घोडा लिएर धान खोज्नलाई? धेरै तारासम्म गइन्छ म्याडम। मसुरा सिजनमा हजुरको तारा गइन्छ म्याडम। हाम्रो यो जुम्ल्याकुला राटगाउँदेखि भोजपुरसम्मको बेलदसम्म यताको साइडमा सबै हिँड्ने हो, खोज्ने भयो घर घरै छ कि छैन। दिनभरि लाग्छ? लाग्छ म्याडम। अब धान कतिखेर पाइने म्याडम लाग्छ नतरी। अहिले चाहिँ हामी कुन गाउँमा छौँ त? अहिले हामी टेक्निक नार भन्ने ठाउँमा छौँ म्याडम। ए ल हुन्छ, अब तपाईँ सँगसँगै म पनि गाउँ डुल्छु है त धान खोज्दै। हुन्छ म्याडम हुन्छ। मागी माने भुटे फकाबो रे हाला मागी माने भुटे फकाबो रे हाला। त्यो घोडामा सरेर जानु फेरि त्यहाँ ठुलो घरमा त्यहाँ त्यो ठकुरीको घर हो कि कुन? के भन्नुभयो उहाँले दाइ? त्यहाँ धान छ, एकजना भेट भएको थियो अनि माथि जानुहोस् भनेर भन्नुभयो। 6-7 घोडा धान छ अनि कुरा गर्नुभयो त्यही कुरा। बाबा मोरे बता छुटु छुटु परुले के हरन ज्योति दाइ गली छुपु छुपु धान लगाई। एउटा घरमा धान भएको पत्ता लाग्यो। आइहो बाबा गैला छुटु छुटु परुले के हरन ज्योति दाइ गली छुपु छुपु धान लगाई। तर धान त बिक्री भइसकेछ। कता जाने त दाइ? अब हामी माथि जान्छौँ। उनीहरू त्यहाँबाट अर्को बस्तीतिर लागे। यहाँ पनि पाइएन। यति बेलासम्म घडीले 1 बजाइसकेको थियो। उनीहरू निराश थिएनन्। फेरि उनीहरू अर्को गाउँ दक्षिण कुनरियातिर लागे। धान छ भन्नुहुन्छ, अब भाउ कति लगाउनुहुन्छ हेरौँ त्यहाँ अब बुझौँ साउजीसँग। अब कति बेला जति धान छ? ल ठिकै छ त्यही छ। ओ सर क्या नमस्कार। खोज मान्छे यस्तो साउजी मिल्ने हो कि होइन? अब तपाईँ हाम्रो फेरि काटिने हो कि अब कस्तो खालको धान छ ल्याउनुहोस् हाम्रो झोगाको मस। अब धान त राम्रो प्योर धान चाहियो हामीलाई। धान पनि थोरै छ सन त आजभोलि सिद्धिया छ। के धान यो कता मसिनो खिजाते जस्तो छ त्यो धान मिसो टला रहेछ क्या? त्यसो होइन, राम्रो हो, मसिनो वाला हो त्यो। के अरे उ के ए भगवान् तपाईँ फेरि सबै त्यही दिए कि छुट्टाछुट्टी थोरै हो, धेरै छैन। अब डर मन्सुली त्यहाँ कि हाइदिने त्यहाँ कि त्यो त चामल राम्रो आउँछ के लैजानु, त्यस्तो काटिया छैन, राम्रै छ। 450 रुपियाँ पर्दैन। अनि तपाईँले अहिले यो हातले माडिराख्नु भएको छ नि? विचार यो कस्तो लक्षण देखाउँछ, राम्रो देखाउँछ कि कस्तो देखाउँछ त्यही के गर्यो भने चाहिँ यसको लक्षण राम्रो हुन्छ। मिर्दाखेरि अब बाँच्यो भनेपछि अब राम्रो हुँदैन, अब अलिकति खुच्चेन भनेपछि राम्रो हुन्छ भने राम्रो छ। आजभोलि धान त्यस्तो हुन्न कि राम्रो आउँछ। पपट्टो हुन्थ्यो के अरे पहिला त। आजभोलि अब राम्रो घरको खानको लागि राखेको हुन्छ नि, त्यही धान हो। तपाईँहरूको यो घरकै धान हो? यो खरेद नि, घरको होइन, किनेर राख्नु गाउँबाट। अस्ति पनि त्यसमा ल्याएको काम अनि ल्याएँ आज त्यहाँ तपाईँसँग छ 2-4 गराएको छ भनेर। भाउ कस्तो लाग्नु हो क्या? छानी लाउनुहुन्छ फेरि। अब यहाँहरूलाई त एउटा गेरा पनि त्यहाँ दागी देख्यो भने बिग्दैन चामल भन्ने यहाँले छोडिदिनुहुन्छ। त्यो अनि उहाँहरूलाई बेच्नुभन्दा 100 रुपियाँ कममा मिललाई दिन हामीलाई फाइदा हुन्छ। अनि मान्छेहरूले चाहिँ मिलको चामल धेरै किन्छन् कि उहाँहरूको चामल खोजी किन्छन्? उहाँहरूको चामल खोज्छन्, किनभने उहाँहरूले एउटा कालो दागी भए पनि लग्नुहुन्न, राम्रो लिनुहुन्छ, ढुङ्गा हुँदैन, माटो हुँदैन, उहाँहरूले एकदम राम्रो फ्रेस धान लग्नुहुन्छ।
यहाँहरूले महँगो बेच्नुहुन्छ अलिकति राम्रो चामल लगाउनुहुन्छ मिलको भाउ भन्दा अब 150 महँगो नै भनिन्छ भने त लास्टमा केही उपाय लागेन त्यसैमा छोडेर आइन्छ भनौँ। अनि के लानुहुन्छ तपाईँहरू यसरी गाउँघर डुलेर हिँड्दाखेरि चाहिँ? अहिले सिजन अनुसार हुन्छ हाम्रो मैदान। सिजनमा हजुरको अब धानको सिजनमा अब धानको मात्रै हामी गर्छौँ अहिले। मसुरो सिजन अब वैशाखदेखि हुन्छ हजुर, जेठको आधा अवधिसम्म पानी पऱ्यो भनेपछि अब किरा लाग्छ अनि बेच्ने मान्छे पनि अब त्यहाँदेखि बेच्नु थाल्छन् त्यहाँदेखि, त्यही भएर। अनि त्यो दाल पनि यस्तै गरी खोजी हिँड्ने हो कि? त्यस्तै हो, यस्तै हो। अनि 10 लम्बर त्यहाँ 1 कुन्टल त्यहाँ 12-15 लम्बर अनि खोज्दै ठाउँ लिनुहुन्छ कि लिनुहुन्न तपाईँहरूले? अब कुराकानी अब मिलेपछि ल अब कुरा मिल्ने भने कस्तो रहेछ सुनौँ त ल अब एकछिन। अब उहाँले अब 25 भन्न लाग्नु भएको चाहिँ त अब सुन्छु अब क्या भनाइ अब त्यहाँ मैले अब 23 भनिरहेको छु। अब कुरो मिल्ने नमिल्ने अहिले मिलाएर दिनुहोस्। अब त्यो भएपछि अब कहाँ जाम अब किनभने उहाँ पत्रकारहरू पनि पछि लाग्नु भएको छ। अब त्यहाँदेखि कहाँले ठ्याक्कै फेल भएर अब मिलाएर दिनुहोस्। हामी पछि लाग्यो भएर चाहिँ नगर्नु है त्यस्तो। धान त पाइयो तर भाउ मिलेन। उनीहरूले निकै बेर मोलमोलाई गरे, मोलमोलाई चर्कै भयो। साउजी राम्रो नराम्रो सबै उठाउनुपर्छ भन्ने, उनीहरू चाहिँ राम्रो मात्रै लैजान्छु भन्ने। मैले यो कुरा नबुझेको के त, यो एकैचोटि तपाईँहरूले उठाए हुँदैन? एकैचोटि त अब उहाँलाई त्यो हुन्छ। अहिले त्यहाँदेखि फेरि अब दुईखेप गर्नलाई यहाँबाट यताबाट त्यहाँ जानलाई अब दुईखेप बोरा पनि हुनु पर्यो त्यसमा म्याडम। फेरि लगानी पनि फस्ने भयो। अब त्यहाँदेखि यहाँबाट लग्यो त्यहाँदेखि अब गुटानी फेरि 200 रुपियाँ यो गोराको त्यहाँ हामी तिर्छौँ। फेरि पैसा अब कसैसँग पैसा हुन्छ म्याडम, कसैसँग हुँदैन। अब त्यसमा किनभने अब आज लग्यो र भोलि हामी फाल्छौँ अनि भोलि फालेर पर्सि फेरि त्यहाँदेखि पैसा अलिअलि गोदामा भएपछि फेरि त्यहाँदेखि आउने गर्छौँ यहाँ। कति फाइदा हुन्छ त यसरी गरेर? हुँदैन, यो त केही न उपाय नलागे यो खेलोमेलो हो। अब पुर्खादेखि आएको हो म्याडम। अब के गर्ने त्यहाँदेखि अब 2-4 लम्बरी 3 लम्बरी ढुटो आउँछ अनि त्यहाँदेखि 600-700 रुपियाँ उताबाट अब त्यही हो 700-800 त्यस्तै छुट्छ। त यहाँ बसेर मैले तपाईँहरूलाई नाफा घाटाको कुरा गरेँ है मोलमोलाई भइरहेको बेलामा। त्यो त हामीलाई पनि थाहा हुन्छ। हामी जस्तै 1 कुन्टल उसमा चामल धानबाट कति बरान निस्किन्छ, बरानको मूल्य के हुन्छ त्यो सबै हामीलाई थाहा हुन्छ। दिनभर दुःख गर्नुहुन्छ, घोडाको दुःख मान्छे अब सबै जोड्दा त उहाँहरूलाई त्यही पनि केही आउँदैन। 500-600 रुपियाँ त 700-800 रुपियाँ त अहिले मजदुर गरेर मजदुरले खान्छ। घोडाको त दुःखै उठ्दैन त्यसरी सोच्दा त उठ्दैन। घोडा महँगा घोडा 80-90 हजार लाख पर्छ अहिले घोडालाई। ल मोलमोलाइमा जाउँ अब। उहाँहरूसँग पुरा मिल्ला जस्तो छैन। दिनुहुन्न त आइरहनु भएको छ, माथि फेरि आउँछ नि त। 2500 रुपियाँ लगाएर 20 रुपियाँ 25 रुपियाँ सिजनमा खान्छ भने आजभोलि 50-100। अब कुन्टलमा तपाईँहरू 100 भन्दा ज्यादै खानुहुन्छ क्या? हामीलाई थाहा कुरा गर्नुहुन्छ 100 कुन्टलमा 100 भन्दा ज्यादा खानुहुन्छ तपाईँ घर बसी कुन्टलमा लगानी सोच्नु न 25 भन्दा 1 रुपियाँ कममा हुन्न। 25 मा हुन्न, अब बरु 24 मा दिनुहोस्। अब त्यो नभएको कुरा नगर्नुहोस्। तपाईँको मिसो धान पर्ने छ अब 24 ग्राम किन सट्टै लगिदिनुहुन्छ भने ल लैजानु लाग्यो। कस्ता कुरा कुहिएको भयो भने उठाउने न कुहिया फेरि कुरा त्यो सफा गर्छौँ मैले। अब कुहिया त लग्ने कुरा हामी कसरी बेच्छौँ ल? 25 त कुनै जिल्लामा लगाएको छैन सर। के कुरा गर्नुहुन्छ? हुने कुरा पो गर्नुपर्छ, नहुने कुरा पाएँ भने त्यहाँदेखि धेरै नगर्नुहोस्। या दाङ जिल्दैमा नलागेको कुरा नदिने भए त के लाग्यो त? अब तपाईँको माल लगेर अब तपाईँको माललाई अब हामीले त्यहाँदेखि अब गर्ने कुरा भएन। एकैछिनमा मिलिहाल्ला जस्तो फेरि एकैछिनमा भाडिहाल्ने। भाउ भस्मै महँगो गर्नुहुन्छ। अस्ति नै 24 मा आउनु भनिकिन फेरि आज फेरि अर्को भाउ गरिदियो। फेरि 150 महँगो हाल्ने छानेर घरको एकदम बरु 50 रुपियाँ महँगो नै होस्। हामीलाई त्यो मतलब भएन कि चिज राम्रो हुनु पर्यो नि त हामीलाई। अब चिज कुहिएको चिज लगेर हालेर के गर्ने? लामो कसरतपछि कुरा छिनियो। मूल्य साउजीको, शर्त उनीहरूको। बोरा झिक्न थाल्नुभयो त? हजुर। कुरा मिल्यो कि क्या हो? हो कसरी मिल्यो? उनीहरूले छानी छानी राम्रो धान बोरामा भरे।
खेल्ने भन्नु हो यी अब बनगाउँ जाने मेलामा बनगाउँ मिलमा कुटाएर अनि अब समय मिल्यो भने चाहिँ बजार जाने हुन्छ नत्र आज जाने हुन्न र एउटा घोडामा 180 किलो पर्यो हाम्रो त्यत्रो भारी बोक्दा घोडालाई चाहिँ गाह्रो हुन्न दाइ गाह्रो त हुन्छ त गाह्रो भए पनि अब यो आफ्नो पाएको अब भनौँ वरदान पाएको घोडाको जात अब अर्कालाई अर्का शरीरलाई देखि 2-2 कुन्टल लाद्दाखेरि देखि अब बोल्दैन बिचरा उसको पनि त शरीर हो माया त घरको चिज हो प्राणी हो हजुरको अब केही हुँदाखेरि केही बिरामी हुँदाखेरि अब कोही झारफुक गर्छन् अनि केही औषधि त्यहाँ हजुर जान्ने मान्छेलाई बोलाएर हजुरको फेरि औषधि गराउनु पर्यो डाक्टरहरूलाई बोलाउनु पर्यो आउँदा त अब हजुरको घोडामा चढेर आइन्छ अब जाँदाखेरि अब हिँडेर जानु पर्यो यहाँबाट 1.5 घन्टा लाग्छ अब आउँदाखेरि खाली भयो हुनाले त्यहाँदेखि त्यस्तै अब सिधा आइन्छ सर्टकट बाटो भनौँ हजुर अनि यो घोडाले चाहिँ यसरी भारी बोक्न थालेको कति भयो दाइ अहिले 10 वर्ष भयो मेरो हजुर यहाँभरिको सबभन्दा कान्छो चाहिँ कुन हो घोडा यहाँभरिको कान्छो गोरु त्यो अगाडिको हो तपाईँ चाहिँ कति उमेरको म त भइगयो 52 वर्ष तपाईँ विदेश जानु भयो नि त दाइ कहिल्यै कहाँ हाम्रो पालामा विदेश जानु हलो जोत्ने खन्ने काट्ने त्यही काम गर्थ्यौँ विदेश जाने सिस्टम पछाडि आएको तपाईँको छोराहरू जान्छु भन्ला नि त फेरि अहिले कान्छो एकपटक गएर आएको कहाँ गयो मलेसिया अनि छोराहरूले नि यसै गरी काम गर्छन् कि कान्छोले टेम्पो चलाउँछ टेम्पो चलाउनुहुन्छ ए अँ कहाँ गरेर तिनीहरू दुख्छ विदेशमा कमाएको पैसाले टेम्पो किन्नु भयो डब्बाले दुःख गरेर पैसा लौजा घोडै किन्नुहुन्थ्यो होला तपाईँ त अघि घोडा चढी गएको बाटो अहिले घोडा डोर्याउँदै उनीहरू फर्के बनगाउँकै धान कुटाउने मिलसम्म पुग्न 1.5 घन्टा लाग्यो धानको भारी बोकी आएका घोडाले यति बेला विश्राम पाए तर घोडा डोर्याउनेहरूको विश्राम लिने बेला भइसकेको थिएन चामल सबैले बराबरी भाग लगाए कति आएछ त दाइ चामल 125 किलो राम्रो आयो चामल ठिकै छ यो अलिक कुर्केको छ हजुर किलोको हिसाबले बिक्री हुन्छ कि कसरी बिक्री हुन्छ यो हजुरको कसैले 25 किलो कसैले हजुरको 50 किलो कसैले यो सबै कसैले त्यही कुन्टलै सबै त्यस्तो किसिमबाट बिक्री हुन्छ किलोमा बेच्नु पर्दा चाहिँ कति रुपैयाँ किलो हामी यो हजुरको 42 देखि 45 सम्म बेच्छौँ 42 त हजुरको बजारको रेट छ क्या अब जस्तै एउटा कोही खाने भेट्यो भने चाहिँ एकैचोटि अब स्वाद त एकैचोटि जान्छ अब त्यहाँ अब हजुरको 45 भन्दा अब ल 44 मा दिनुहोस् भनेपछि अब सबै खाइदिनुहुन्छ भने चाहिँ अब त्यो 44 कै भावमा फेरि दिएर आउने कुरा हुन्छ तपाईहरुको ग्राहक हुन्छ कोही फोन पनि आउँछ हजुर त्यो ग्राहक हुन्छ घुमलाल र उनका साथी रामप्रसाद भने आजै चामल बेच्न तुलसीपुर बजार जाने भए गरे त अब बजारका मान्छे घोरे अब सबैले घोरे भन्छन् ठेला गर्छ नि रिचन हेर्नुहोस् घोरा चलाएको कोही त तपाईँको अब
घोडा चलाउनुहुन्न है, पछि फेरि त्यहाँदेखि घोडा जन्म पाउनु होला अनि त्यहाँदेखि यस्तो गर्नुहुन्छ, यस्तरी लदाउनुहुन्छ, खुवाउनुहुन्न, के गर्नुहुन्न भनेर कोहीले भन्नुहुन्छ, कोही त्यहाँदेखि कोही त माया मान्नुहुन्छ, यस्तरी त्यहाँदेखि ल पानी खुवाउनुहोस् भने कोही माया मान्नुहुन्छ, कोहीले कस्तो टिट मान्नुहुन्छ, कोही अब कस्तो लाग्ला यो दुःख अब के गर्ने, दुःखको कुरा हो। दुःखमा अब पेसा बुवाहरू त्यही गरे हुनाले अरू प्रगति अब लेखाइ पढाइ भएन क्या अब त्यहाँदेखि अब यही जो जान्ने आछ भनौँ त्यही गरिन आछ। हामीलाई त अब अरू जान्दिनँ क्या अब यही अलिकति रमाइलो लाग्छ भनौँ मेरो। अहिले बच्चाहरू त गर्दिनन् म्याडम, बच्चाहरू अहिले एउटा छोरो मलेसिया छ, 4 भाइ छोरा, एउटी छोरी। अब फाइदा पनि छैन, गाउँमा गाडीहरू अब कुना अब गाडी खरा सबै गाडी भइयो, अब त्यसले गर्दाखेरि फाइदा पनि छैन। दाङतिर हजुर यो हिसाबमा अब 2-4 वर्ष 4-6 वर्षदेखि साइट हराउँछ कि जस्तो लाग्छ मलाई। चामल आयो हजुर, चामल साँझमा उनीहरू बजार पुगे। ये हारी बिहानी कानी करला पिहावा फाइरे गईला साँझी। ये हारी बिहानी कानी करला पिहावा फाइरे गईला साँझी। रे कौने बिरा छिटा पिहा मोरा करला बाँसेरा। कौने बिरा छिटा पिहा मोर करला बाँसेरा। भाइ मोरे कहली छे गरी चढ़ाजी, छे गरी चढ़ा टिटिन बीटी। दाई मोरी कहली छे गरी चढ़ाजी, छे गरी चढ़ा टिटिन बीटी। डुलाउने त फेरि गएर चामल हेर्नुहुन्छ छोडिदिन्छ, अहिले रात परिसकेको छ। आज घुमलालको चामल बिक्री भयो, तर रामप्रसादले चाहिँ बेच्न सकेनन्। भोलि लिन आउँछु भन्दै उनले एकजना ग्राहकको सिँढीमा चामल राखिदिए अनि उनीहरू बनगाउँ फर्किए।